our channel Sri Pansagar. Today I am going to teach you class 10 first chapter. Set. First ma set भनेको के म भन्न गइरहेको छु. Set is the collection of well defined object. To set पढाउन भन्दा पहिला things to remember भन्न गइरहेको छु. Things to remember. Remember. यो एउटा Venn diagram हो. A भनेको number of element in A. B भनेको number of element in B. हामीले यसलाई and only A भनेर डिनोट गर्छौं. यसरी नै यसलाई only B भनेर डिनोट गर्छौं. And A intersection B भनेको यो पनि मन पर्ने यो पनि मन पर्ने दुईटै मन पर्ने यता हुन्छ. यो बाहिरकोलाई चाहिँ and A union B complement भन्छ. And only A. Number of students who like हामीले यसलाई एप्पल मान्यौ भने who like apple only भयो. यसरी नै फर्स्टमा लेखिहालौं and A भनेको के भनेर. Number of students who like apple. यसरी नै and B भनेको number of students who like हामीले B लाई बनाना मान्यौ भने who like बनाना भयो. and only B. and only B भनेको number of students who like banana only हुन्छ. and A intersection B. and A intersection B भनेको number of students who like both. यसको मतलब हो एप्पल नि मन पराउने बनाना पनि मन पराउने. यसरी नै and A intersection A union B complement. यो भनेको number of students who don't like both. यो भनेको एप्पल नि मन पराउँदैन बनाना नि मन पराउँदैन. त्यसैले यो सेट भन्दा बाहिर भयो. यसरी नै and A complement. कम्प्लिमेन्ट को मिनिङ हो मनै पराउँदैन. and A complement भनेको अब एप्पल चाहिँ मन पराउँदैन भनेको. number of students who don't like apple. यसरी नै and B complement भनेको number of students who don't like banana. यो चाहिँ things to remember हो.
अब we move to basic formula. First of all, I am going to rub this. Basic formula. Basic formula भनेको चाहिँ हामीले यो सेट युज गर्दा मेनली यो युज गर्छौँ, त्यसैले यसलाई बेसिक फर्मुला भन्छौँ. एन यु भनेको चाहिँ युनिभर्सल भयो. एन यु केले भनेको छ एन ए प्लस एन बी. एन ए इन्टरसेक्सन बी दुईटैमा छ, त्यसै कारणले माइनस एन ए इन्टरसेक्सन बी प्लस यो बाहिरको जोड्नु पर्यो एन ए युनियन बी कम्प्लिमेन्ट. When complement is given or asked, यो चाहिँ हामीले यो कम्प्लिमेन्ट दियो र सोध्यो भने यो फर्मुला युज गर्ने. यसरी नै कम्प्लिमेन्ट नदियो भने एन यु इज इक्वल्स टु एन ए प्लस एन बी. यो दुईटैमा भएको कारणले गर्दा हामीले एन ए इन्टरसेक्सन बीलाई माइनस गर्छौँ. यो चाहिँ कम्प्लिमेन्ट दिएन र आक्स गरेन भने यो लेख्ने. When complement is not given or asked. यसरी नै अर्को एन ए युनियन बी. एन ए युनियन बी. एन ए युनियन बी भनेको चाहिँ एन ए युनियन यो भनेको चाहिँ यो पुरै पर्यो, यो भित्रको सबै पर्यो. एन ए युनियन बी. एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी. यसरी नै हामीले एन ए युनियन बीलाई अर्को तरिकाले पनि लेख्न सक्छौँ. एन ओन्ली ए प्लस एन ओन्ली बी प्लस एन ए इन्टरसेक्सन बी. 1 2 3 4. ल अब एक्स्ट्रा फर्मुला. हामीले सेट गर्दा यो चाहिँ थोरै युज गर्छौँ, त्यसैले यसलाई एक्स्ट्रा फर्मुला भनेको हो. एन यु इज इक्वल्स टु एन ओन्ली ए प्लस एन ओन्ली बी प्लस एन ए इन्टरसेक्सन बी प्लस एन ए युनियन बी. यसरी नै एन यु बी नम्बर यो पछि यो एन ए केले भनेको छ एन ओन्ली ए प्लस एन ए इन्टरसेक्सन बी. यसपछि एन बी केले भनेको छ एन ओन्ली बी प्लस एन ए इन्टरसेक्सन बी. यो बुझ्यो होइन? अब एन ए कम्प्लिमेन्ट भनेको
यो चाहिँ परेन, एनए अरू सब पर्यो। त्यसै कारणले एनयु माइनस यो एनए गऱ्यो भने एनए कम्प्लिमेन्ट भयो। द्याट्स अल फर टुडे क्लास। अब नेक्स्ट क्लासमा चाहिँ हामी सेटको रिलेटेड क्वेसनहरू गर्छौँ। थ्याङ्क्स फर वाचिङ आवर भिडियो।